नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 4 गते शुक्रबार, जेठ शुक्ल पक्षको अष्टमी तिथि, सन् 2021 जुन 18 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संसद विघटनको मुद्दामा राष्ट्रपति, प्रधानमन्त्री र सभामुखद्वारा सर्वोच्चलाई जवाफ। निर्णय पुनरावलोकन हुनै नसक्ने राष्ट्रपति र प्रधानमन्त्रीको जिकिर। कदम गैर संवैधानिक भएको सभामुखको दावी। कोभ्याक्स सुविधा अन्तर्गतको कोरोना विरुद्धको खोप 2 हप्ताभित्रै ल्याउने तयारी। पहिलो मात्रा लगाइसकेका ज्येष्ठ नागरिकलाई लगाइने। बाढ़ी पहिरोले सिन्धुपाल्चोकको हेलम्बुमा जनको र मेलम्चीमा धनको बढी क्षति। मनाङको नार्पा भूमिलेखमा 60 जना सम्पर्कविहीन। जाजरकोटको कुसेपाटनमा हराइरहेका 7 जना अझै भेटिएनन्। उत्तर कोरियामा खाद्यान्नको चरम अभाव। 1 किलो केरा 3000 वनमा किनबेच। गएको वर्षको बाढ़ीका कारण समस्या चुनौतीपूर्ण रहेको नेता किमको भनाई। र बेल्जियम र नेदरल्याण्ड्स युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। कोपा अमेरिकामा ब्राजिल र पेरुको खेल चल्दै। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानूनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानून विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौं। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है। नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं। रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो। हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बालबालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रपति कार्यालयले राष्ट्रपतिको स्व विवेकमा हुने निर्णयमा न्यायिक पुनरावलोकन हुन नसक्ने दावी गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दै राष्ट्रपतिको कार्यालयले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री पदको लागि दावी गर्ने सांसदले पेश गरेको आधार पत्यारिलो हो वा होइन भन्ने यकिन गर्ने अधिकार राष्ट्रपतिको हुने र त्यसमा प्रश्न उठाउन नपाइने दावी पेश गरेको हो। 2 जना दावीकर्ताले पेश गरेको
दाबीमा प्रधानमन्त्रीले विश्वासको मत पाउने आधार छ वा छैन भनेर यकिन गर्ने काम राष्ट्रपतिबाट मात्र हुने हो र भएको पनि त्यही हो, राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले पठाएको लिखित जवाफमा भनिएको छ। यो काम कारबाहीका विषयमा रिट क्षेत्राधिकार आकर्षित हुने होइन र यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन। राष्ट्रपति कार्यालयले राष्ट्रपति र उपराष्ट्रपतिको सुविधा सम्बन्धी ऐनमा भएको व्यवस्था उद्धृत गरेको छ, जसमा राष्ट्रपति र उपराष्ट्रपतिको स्वविवेकमा गर्ने काम कारबाहीमाथि अदालतमा मुद्दा नचल्ने भनिएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अदालतले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिन नहुने भन्दै सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्नुभएको छ। दोस्रो पटकको प्रतिनिधि सभा विघटन समेत संविधान सम्मत रहेको दावी गर्दै प्रधानमन्त्रीले देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने विषयमा प्रतिवाद गर्नुभएको हो। बहुमत दावी गर्दै देउवाले आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिनुपर्ने माग राखेर सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ। त्यही निवेदनको लिखित जवाफ दिँदै ओलीले संविधान र कानूनको व्याख्या गर्ने अदालतले आफै व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्नेतर्फ प्रश्न गर्नुभएको छ। तर सभामुख अग्निप्रसाद सापकोटाले भने राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक कदम चालेको आरोप लगाउनु भएको छ। राष्ट्रपतिले बहुमत सांसदको समर्थनमा दावी पर्दा पनि प्रधानमन्त्री नियुक्त नगरेको र हठात मध्यरातमा प्रतिनिधि सभा विघटन गरेको भन्दै सभामुख सापकोटाले दुवैमाथि गैर संवैधानिक क्रियाकलाप गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतलाई जवाफ दिने क्रममा सभामुख सापकोटाले बहुमत सांसदको समर्थन प्राप्त शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त नगरेर संविधान उल्लंघन गरेको आरोप लगाउनु भएको छ। कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको खोप 2 हप्ताभित्र ल्याउने गरी तयारी भइरहेको सरकारी अधिकारीहरूले दावी गरेका छन्। यो खोप आइपुगे कोभिसिल्डको पहिलो मात्रा लगाइसकेका 13,64,701 ज्येष्ठ नागरिकलाई लगाइनेछ। कोभ्याक्स अन्तर्गत गत मे महिनामै 19,20,000 मात्रा खोप पाउनुपर्ने भए पनि विश्वमै देखिएको खोप अभावले गर्दा समय सीमा टरेको हो। जुन अन्तिमसम्म कोभ्याक्स सुविधाको खोप पाउने जानकारी आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभ्याक्स अन्तर्गत अहिलेसम्म 3,48,000 मात्रा कोभिसिल्ड खोप आइसकेको छ। कोभिसिल्डको विकल्पका रूपमा अस्ट्राजेनेकाको बेलायत, कोरिया, डेनमार्क लगायत देशमा उत्पादित खोप कति मात्रामा पाउने हो भन्ने जानकारी जुन अन्त्यसम्म दिइने भनिएको छ। स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले भन्नुभयो, कुन कम्पनीद्वारा उत्पादित कति मात्रा खोप पाउने भनेर जानकारी आएपछि त्यसकै आधारमा ल्याउनेछौं। भारतमा उत्पादित कोभिसिल्ड र चीनमा उत्पादित भेरोसेल खोप नेपालमा प्रयोग भइसकेको छ। विश्वमै खोपको व्यापक अभाव भएकाले दोस्रो मात्रा पर्खिरहेकाले 16 हप्तापछि खोप पाए पनि यसले फाइदा नै गर्ने दावी सरकारी अधिकारीहरूको छ। 12 हप्ता नागे पनि कुनै बेला दोस्रो मात्रा लगाउन सकिन्छ। डाक्टर पोखरेलले भन्नुभयो, दोस्रो मात्रा लगाउने बेलासम्म 16 हप्ता नागे पनि महामारीको यो अवस्थामा बुस्टर मात्राले धेरै फाइदा गर्छ। यसैबीच कोरोना संक्रमणमा केही कमी आएपछि सरकारले स्मार्ट लकडाउनको अवधारणा अघि बढ़ाएको छ। संक्रमण फैलिन नदिने गरी आर्थिक क्षेत्रलाई विस्तारै खुला गर्ने सरकारको योजना छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको कोभिड-19 संकट व्यवस्थापन समिति सीसीएमसीको बैठकले स्मार्ट लकडाउनको अवधारणा अघि सारेको हो, जस अनुसार निषेधाज्ञालाई व्यावहारिक बनाइने सीसीएमसीका प्रमुख कार्यकारी अधिकृत बालानन्द शर्माले बताउनुभयो। शर्माका अनुसार 8 असारबाट लुज डाउनको सम्भावना छैन। त्यसपछिको हप्तामा पनि संक्रमण दर र मृत्युदर घट्दै गएमा स्मार्ट लकडाउनको अवधारणा लागू हुनेछ। शर्माका अनुसार सकेसम्म आर्थिक क्षेत्रलाई पनि केही खुकुलो गर्दै जाने र 5-6 जनाभन्दा धेरै व्यक्ति भेट नहुने गरी स्मार्ट लकडाउनको अवधारणा लागू गरिनेछ। कोरोना संक्रमण घट्दै गएपछि सरकारी कार्यालयहरू पनि सञ्चालनको तयारी गरिएको छ। सम्भवतः अर्को हप्तादेखि केही सरकारी कार्यालयहरूले सेवा दिने गरी सञ्चालनमा आउने पनि शर्माले बताउनुभयो। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाई कोरोना संक्रमित भई होम आइसोलेसनमा बसिरहनु भएको छ? यदि छ भने डाक्टरको सल्लाहमा मात्रै औषधि खानुहोला। प्रशस्त मात्रामा पोसिलो र जोलिलो खानेकुरा खाने गर्नुहोस्। आवश्यक सुरक्षा सावधानी अपनाऊ, तर अनावश्यक पीर, चिन्ता र तनाव लिने काम चाहिँ नगरौं। बरु इमेल, इन्टरनेट वा टेलिफोनमा साथीभाइ र आफन्तसँग कुराकानी गरौं।
सही सूचना र जानकारीका लागि विश्वसनीय सञ्चारका माध्यमहरूको प्रयोग गरौं। यो मैले भनेको होइन नि, डाक्टर अंकलले भन्नुभएको। कोरोना जोखिम न्यूनीकरणका लागि HBCC, FCDO, युनिलिभर र एक्सन एड नेपालको अनुरोध। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारका लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। MBBS प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 9851 39282 98511 06298। रकम आउँछ विदेशबाट आयामी गरौँ, छिटो र छरितो सुरक्षित पनि छ। हाम्रै गाउँ हाम्रै ठाउँ आयामी गरौँ, आयामी नै हो भरोसाको अर्को नाउँ। विदेशबाट पठाएको रकम आइएमईका नेपालभरि रहेका 35,000 भन्दा बढी काउन्टरहरू वा सिधै आफ्नो ब्याङ्क खातामा वा आफ्नो मोबाइलमा आइएमई पे वालेट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संसद विघटनको मुद्दामा राष्ट्रपति, प्रधानमन्त्री र सभामुखद्वारा सर्वोच्चलाई दबाव, कोभ्याक्स सुविधा अन्तर्गतको कोरोना विरुद्धको खोप 2 हप्ताभित्रै ल्याउने तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कालीकोटमा पहिरोमा पुरिएर एकजनाको ज्यान गएको छ। मुल्फा बजारमा गएर घर फर्किने क्रममा पहिरोमा पुरिएर खाडाचक्र नगरपालिका वडा नम्बर 6 सेरागाउँका बले विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। मनाङको विकट फू गाउँको लेकमा यार्चा गुम्बा संकलन गर्न गएका 60 जना स्थानीय बासिन्दा सम्पर्कविहीन छन्। सोमबार रातिदेखिको अविरल वर्षापछि उनीहरू आफन्तसँग सम्पर्कविहीन बनेका हुन्। उनीहरू गएको ठाउँमाथि हिमालमा हिमपात भएको र यार्चा गुम्बा खोज्ने ठाउँमा पानी परेर बाढी आएपछि उनीहरूको अवस्थाबारे थाहा नभएको मनाङ प्रशासनले जनाएको छ। फू गाउँबाट 2 दिन लाग्ने लेकमा गएको जेठ 15-16 गतेतिर गएका 110 जना मध्ये नामयुङ लेक गएका 50 जना मात्रै सम्पर्कमा रहेको डीएसपी सुभाष खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार रघु लेक र कुलुङ लेकमा गएका 30 जना सम्पर्कविहीन छन्। मनाङका विघटित प्रतिनिधि सभा सदस्य पाल्देन छोपाङ गुरुङ, डीएसपी खड्का र चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र घरे सहितको टोली हिजो हेलिकप्टर मार्फत निरीक्षणमा गएको थियो। सांसद पाल्देन छोपाङ गुरुङका अनुसार हेलिकप्टरबाट हेर्दा लेकमा मानिसहरू देखिएका छन्। ठूलो हेलिकप्टर जान नसक्ने अवस्था र मौसममा आएको खराबीले उद्धार हुन सकिरहेको छैन। यस्तै हावाहुरीका कारण जाजरकोटको कुसे गाउँपालिकामा रहेको कुसे पाटनमा 7 जना बेपत्ता भएका छन्। भेडा बाख्रा र गाई वस्तु लगायत चौपायालाई पाटन छोड्न गएका कुसे 8 र 9 का 7 जना पाटनको जलजला क्षेत्रबाट हराएका हुन्। पशु चौपाया लिएर स्थानीय 11 जना गएको जेठ 31 गते पाटन पुगेका थिए। केही सम्पर्कमा आएका छन्। 7 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी मधुकुमार थापाले बताउनुभयो। कुसेमा टेलिफोन सम्पर्कमा नहुँदा बुधबार राति मात्रै घटनाबारे खबर आएको थियो। बेपत्ताको खोजी गर्न जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक शिवकुमार छेत्री सहित 7 जनाको टोली पाटनतर्फ लागेको छ। यसैबीच पोखरा र लमजुङमा बाढी पहिरोका कारण जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको छ। कास्कीको मादी नदीमा आएको बाढीले एक निर्माणाधीन र सञ्चालनमा रहेका 3 जलविद्युत आयोजनामा अर्बौं रुपियाँ बराबरको क्षति पुर्याएको छ। 12 मेगावाटको
नामार्जुङ मादी हाइड्रो 25 मेगावाटको अपर मादी र 13 मेगावाटको सिक्लेस हाइड्रो र 44 मेगावाटको निर्माणाधीन सुपर मादी हाइड्रोमा क्षति पुगेको छ। निर्माणको अन्तिम चरणमा पुगेको सुपर मादी हाइड्रोको मुहानदेखि विद्युत गृहसम्मै क्षति पुगेको छ। आयोजनाका अध्यक्ष पुष्प ज्योति ढुङ्गानाका अनुसार सिभिलतर्फ मात्रै 60 करोड़ रुपियाँ बराबरको क्षति भएको छ। यस्तै लमजुङको दोर्दी खोला सबैभन्दा माथि निर्माणाधीन 54 मेगावाटको सुपर दोर्दी जलविद्युत आयोजना खमा व्यापक क्षति पुगेको छ। आयोजनाको 85% काम सकिएको थियो। आयोजनाका निर्देशक अर्जुन प्रसाद गौतमका अनुसार 1 अर्ब रुपियाँ भन्दा धेरैको क्षति भएको छ। यस्तै हिमालयन पावर पार्टनर लिमिटेडले निर्माण गरिरहेको 27 मेगावाटको दोर्दी खोला जलविद्युत आयोजनाको इन्टेक र पावर हाउसमा पनि व्यापक क्षति पुगेको छ। सिन्धुपाल्चोकमा आएको बाढीमा 3 जनाको शव भेटिएको छ। 2 जना चिनिया नागरिक र 1 जना भारतीय नागरिकको शव भेटिएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो। यस्तै 80 जनाको हिजो उद्धार भएको छ। प्रमुख जिल्ला अधिकारी पोखरेलका अनुसार हेलम्बुमा बढी क्षति पुगेको प्रारम्भिक अनुमान छ। उहाँका अनुसार हेलम्बुमा मानवीय क्षति धेरै र मेलम्चीमा धनको क्षति धेरै भएको छ। मेलम्चीमा भौतिक संरचनाहरू धेरै क्षति भएका छन्। मेलम्ची बजार बगरमा परिणत भएको छ। बाढीले 5 वटा झोलुङ्गे पुल, 4 वटा पक्की पुल, माछा फर्म र नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यारेकमा क्षति पुगेको छ। यो पछिल्लो अनुमानित क्षतिको विवरण हो। पालिकासँग आवश्यक समन्वय गरी बाढी पीड़ितको व्यवस्थापन गर्ने काम भइरहेको पनि प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बताउनुभयो। प्राकृतिक विपत्तिको तुलनात्मक रूपमा सिन्धुपाल्चोकमा वर्षेनी धेरै क्षति हुँदै आएको छ। 2072 साल वैशाखमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गयो। तर भूकम्पमा सबैभन्दा धेरै मानवीय र भौतिक क्षति सिन्धुपाल्चोक जिल्लाले बेहोर्नु पर्यो। भूकम्पबाट प्रभावित उठ्नै नसकेको अवस्थामा निरन्तर बाढी पहिरोले सिन्धुपाल्चोकलाई हरेक वर्ष थिचेको थिचै छ। हरेक वर्ष बर्खायाम शुरू हुने बित्तिकै कतिबेला कुन बस्तीमा बाढी र पहिरोले पिरोल छ भन्ने चिन्ताले सिन्धुपाल्चोकवासीलाई पिरोल्दै आएको छ। अरू जिल्लाको तुलनामा सिन्धुपाल्चोकमा विपदका घटना बढी दोहोरिनुको कारण के हो भनेर साथी जानुका दुवाडीले विपद विज्ञ डाक्टर सुबोध ढकाललाई सोध्नु भएको छ। सिन्धुपाल्चोकको चाहिँ भौगोलिक संरचना भनेको धेरै जसो ठाउँमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ पुरानो पहिरोहरू, धेरै ठुल्ठुला पहिरोहरू, त्यो भूकम्पले ल्याएको पहिरो अथवा चाहिँ धेरै पहिलाका चाहिँ तपाईँको यो हिम नदीहरू फुटेर चाहिँ अनि त्यसले चाहिँ बाढी खोलामा बाढी ल्याउँदै थुपारेका जुन भनौँ न गेग्रानहरू हुन्छ हो, त्यस्तोले ल्याएको गेग्रानहरूबाट पनि बनेको ठाउँहरू र त्यस्तो ठाउँमा चाहिँ हाम्रो बस्तीहरू बसेको चाहिँ धेरै जसो हामीले देख्छौँ। अनि त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको बढी जसो भौगोलिक बनोट भन्ने हो भनेदेखि यसको चाहिँ अलिकति कमजोर खालको हामीले देखिरहेका छौँ। योभन्दा अगाडि केही अध्ययनहरू पनि भएका थिए, त्यहाँका बस्तीहरू सार्नुपर्ने भन्ने सुझावहरू पनि आएको थियो। ती सुझावहरू अहिले कतिको कार्यान्वयन भए जस्तो लाग्छ यहाँलाई? एक लेभलको अनुसन्धान गर्नुभएको छ। हामीले पनि त्यसमा यसरी गर्नुपर्छ भनेर हामीले पनि सल्लाहहरू दिएका थियौँ। त्यो लेभलसम्म उहाँले जुन डाटाहरू निकाल्नुभयो त्योसम्म ठिक छ। तर त्यसपछिको जुन त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काम आयो, इम्प्लिमेन्टेसन गर्नमा चाहिँ मैले देख्दाखेरि के छ भने यहाँको प्रश्नमा चाहिँ इम्प्लिमेन्टेसन कतिको भएको छ भन्नुहुन्छ भने इम्प्लिमेन्टेसन भएको छैन खासमा भन्दाखेरि। र इम्प्लिमेन्टेसन नहुनुको कारण चाहिँ के छ भने यहाँ जति पनि निकायहरू बनेका छन् यो विपदसँग काम गर्ने निकायहरू, जस्तो केन्द्रमा हामीले भन्यो भने अहिले विपद के अरे व्यवस्थापन प्राधिकरण भनेर बनेको छ। जिल्लामा चाहिँ तपाईँको जिल्ला विपद व्यवस्थापन समिति भनेर बनेको छ। त्यस्तै प्रदेशमा हेऱ्यौँ भने प्रदेश तपाईँको विपद व्यवस्थापन समिति बनेको छ। त्यस्तै स्थानीय निकायमा हेऱ्यौँ भने स्थानीय प्रत्येक पालिकामा चाहिँ स्थानीय तपाईँको के छ भन्दाखेरि यो विपद व्यवस्थापन प्राधिकरण समितिहरू बनेका छन्। अनि यो सबै जति पनि बनेका छन् यिनीहरूको बीचमा चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा समन्वयको कमी अथवा कोअर्डिनेसनको कमी यस्तो चाहिँ हामीले एकदमै देखेका छौँ। सम्बन्धित निकायहरू बीचको समन्वयको अभाव र विज्ञहरूको सुझावलाई बेवास्ता गर्दाखेरि अहिले सिन्धुपाल्चोकले यो नियति भोग्नु परेको हो भन्दा कतिको उपयुक्त हुन्छ? अब यसमा चाहिँ धेरै हदसम्म यसलाई चाहिँ भनौँ न उपयुक्त नै मान्नुपर्ने हुन्छ होइन। तर अब ठ्याक्कै त्यही केसमा मात्रै भन्दा पनि ओभरअलमा जस्तो सिन्धुपाल्चोक कुरा भयो भने अन्त पनि जस्तो लमजुङदेखि लिएर मनाङदेखि लिएर जहाँ पनि अहिले घटनाहरू भएका छन् ती सबै ठाउँमा पनि के छ भने स्थिति चाहिँ उस्तै खालको चाहिँ हामीले देखिरहेका छौँ। अहिलेदेखि नै काम थाल्यो भने यहाँले भन्नुभयो जस्तै जस्तो बस्तीहरू बसाउँदाखेरि ध्यान दिने र अरू कुराहरूलाई खोलाको नजिक बस्तीहरू बसाउन नदिने त्यो एउटा पाटो छ होला। अर्को चाहिँ अब तत्काल योभन्दा बढी नोक्सानी हुन नदिनको लागि अपनाउन सकिने केही उपायहरू हुन सक्लान्? अहिलेको लागि चाहिँ यही वर्षको लागि हामीले भन्ने हो चाहिँ भर्खरै मनसुन सुरु भएको छ, तपाईँको बढी जोखिममा भनेर पत्ता लगाइसकेको ठाउँ छ भने उहाँहरूलाई चाहिँ अब पानी पर्छ भन्ने पनि प्रक्षेपण भइसकेपछि त्यो ठाउँमा कमसेकम पनि अस्थायी रूपमा भने पनि उहाँलाई सार्नुपर्छ भन्ने चाहिँ मेरो भनौँ न मलाई चाहिँ त्यस्तो लाग्छ।
उहाँ हुनुहुन्थ्यो विपद विज्ञ डाक्टर सुबोध ढकाल। फेरि पनि खबरकै सिलसिला। निषेधाज्ञा भए पनि बर्खा अघि सक्नै पर्ने केही सड़क र पुल निर्माणको काम फेरि रोकिएको छ। निषेधाज्ञाले विकास निर्माणका काम रोकिए पनि बर्खा अघि सक्नै पर्ने थोरै आयोजना मात्र चालू थिए। ती आयोजना पनि केही दिनदेखि जारी वर्षाले ठप्प बनेको सड़क विभागले जनाएको छ। अब असोज यता विकास निर्माणका काम अघि नबढ्ने विभागका महानिर्देशक अर्जुङजङ थापाले बताउनुभयो। बर्खासँगै आएको बाढ़ीले ढलान गरेका पक्की पुल समेत बगाएपछि थप क्षति हुन नदिन काम रोकिएको उहाँको भनाइ छ। ग्रामीण क्षेत्रमा निर्मित कतिपय पक्की एवं झोलुङ्गे पुल र कालोपत्र सड़क बाढ़ी पहिरोले बगाएको सड़क विभागले जनाएको छ। बाढ़ी पहिरोका कारण देशका विभिन्न भागमा सड़क बन्द छन्। कतै सड़क खोल्ने प्रयास जारी रहेको छ। मुख्य राजमार्गमा भने ठूलो क्षति भएको जानकारी अहिलेसम्म नआएको थापाले बताउनुभयो। पछिल्लो एक दशकमा देशभर साना ठूला हजारौं आयोजना शिलान्यास र उद्घाटन भए। देशका प्रधानमन्त्रीदेखि गाउँका वडा अध्यक्षसम्मले रिबन काट्न तछाड मछाड गरे। तर नुवाकोटको बन्चरे डाँडामा निर्माणाधीन अत्याधुनिक ल्यान्डफिल्ड साइटप्रति कसैले चासो देखाएका छैनन्। 16 वर्षदेखि उद्घाटनको पर्खाइमा छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकारले 2062 सालको जेठमा 3 वर्षभित्र बन्चरे डाँडामा अत्याधुनिक ल्यान्डफिल्ड साइट बनाउने निर्णय गरेको थियो। त्यसको लागि 1790 रोपनी जग्गा अधिग्रहण गरेर झण्डै 61 करोड़ मुआब्जा पनि वितरण गरियो। तर 16 वर्ष बित्दा पनि ल्यान्डफिल्ड साइट सम्पन्न हुन सकेको छैन। बन्चरे डाँडामा सामान्य अवस्थामा फोहोर विसर्जन गर्दा 25 वर्ष र स्यानिटरी ल्यान्डफिल्ड गर्दा कम्तीमा 50 वर्ष काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सकिने सरकारको भनाइ छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ। सुन्दै गर्नुहोला। दिदी ए दिदी हैन कता हो? धेरै दिन भइसक्यो बाहिर निस्केको पनि देख्दिन त। हैन बहिनी अस्ति अलि पानीमा भिज्यो। हल्का ज्वरो र खोकीले गर्दा केही काम गर्न सकिरहेकै छैन। हो अनि अहिले कोरोनाको यस्तो जोखिम छ परीक्षण गराउनु नि त। हैन पर्दैन हौ बहिनी पानीमै भिजेर हल्का ज्वरो खोकी आउँदैमा के अस्पताल दौडिनु। फेरि उता अस्पतालमा के भनिदिने हो। हेर त्यस्तो भनेर पनि हुन्छ त। सामान्य लक्षण देखा परे पनि तुरुन्तै आइसोलेसनमा बस्नुपर्छ र कोरोनाको परीक्षण गराइहाल्नुपर्छ। बरु एकपटक डाक्टरसँग पो सल्लाह गर्ने हो कि। ठिक भन्नुभयो। धेरै गाह्रो भएपछि अस्पताल पुग्नु भन्दा त पहिले नै सचेत भएकै राम्रो नि त। कोरोना जोखिम न्यूनीकरणका लागि एचबीसीसी, एससीडीओ, युनिलिभर र एक्सन एड नेपालद्वारा जनहितमा जारी सन्देश। पानीको धारा त बन्द भयो तर ग्यास सिलिन्डरको रेगुलेटर चाहिँ बन्द गर्नुभयो त। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 9847 79890 98010 79890। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्ला 1-2 हप्ता यता बैंक तथा वित्तीय संस्थामा रहेको अधिक तरलता लगानी योग्य रकममा 81 कमी आएको छ। यही समयमा सरकारले आन्तरिक ऋण उठाएकोले बजारको तरलता चापमा परेको
जानकारहरू बताउँछन्। पैसा नभएपछि बैंकहरूले बैंकबीचको सापटी अन्तर बैंक कारोबार पनि पाउन छोडेका छन्। गएको आर्थिक वर्षको यही समयमा बैंक तथा वित्तीय संस्थामा झण्डै 2 खर्ब रुपैयाँ अधिक तरलता थियो। राष्ट्र बैंकका अनुसार मंगलबारसम्म वित्तीय प्रणालीमा झण्डै 21 अर्ब रुपैयाँ मात्रै अधिक तरलता छ। कर्जा निक्षेप तथा पुँजी सीसीडी अनुपात कायम गर्नकै लागि बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट स्थायी तरलता सुविधा एसएलएफ लिनु परेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले भदौको महाधिवेशनलाई लिएर उत्पन्न आशंका केन्द्रीय कार्यसमिति बैठक मार्फत मेटाउने कोशिश गर्नुभएको छ। सभापति देउवाले पार्टीको 14औं महाधिवेशन भदौमै गर्नुको अर्को विकल्प नभएको स्पष्ट पार्नु भएको छ। महाधिवेशनबारे छलफल गर्न बोलाइएको बैठकमा देउवाले भन्नुभयो, अब महाधिवेशन गर्नुको विकल्प छैन, त्यसका विकल्पबारे कुरै नगर्नुस्, अब महाधिवेशन हुन्छ हुन्छ हुन्छ, बरु कसरी गर्ने त्यो भन्नुहोस्। मेरो पनि भन्नु छ। बाढ़ी पहिरो प्रभावितको उद्धार र राहतलाई प्रभावकारी बनाउन आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। संडु महतले सुझाव दिँदै लेख्नु भएको छ, वास्तविक पीड़ितहरूको पहिचान गरी पहिले सुरक्षित ठाउँमा सार्नुपर्छ अनि आवश्यकता र प्राथमिकताको आधारमा राहतका कार्यक्रम सञ्चालन गर्नुपर्छ। प्रताप लामा भन्नुहुन्छ, क्षतिग्रस्त क्षेत्रमा गाउँपालिकाबाट एकद्वार प्रणालीबाट राहत वितरण गर्नुपर्छ। स्थानीय सरकारको राहत कोषमा जम्मा गरी एकद्वार प्रणालीबाट सबैलाई सहयोग गरौं। सन्तोष बस्नेत बर्खायाममा बाढ़ी पहिरोको घटना कुनै नौलो कुरा होइन भन्दै लेख्नुहुन्छ, जोखिमबाट हुन सक्ने सम्भावित घटनाका लागि स्थानीय सरकारले पूर्व तयारी गर्नुपर्ने थियो, तर अब पीड़ितहरूलाई राहत दिएर उनीहरूको मनोबल बढ़ाउनतिर लाग्दा राम्रो। शिशिर गिरीको सल्लाह छ, जब संकट पर्छ तब हामी आत्तिने गर्छौं। प्रकोप व्यवस्थापनको पूर्व तयारी गरे क्षति कम गर्न सकिन्छ। जोखिमयुक्त बस्ती पहिचान गरी सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ। यति बेला तीनवटै सरकारको आवश्यक समन्वय र सहजीकरण गरी उद्धार र राहतलाई बढ़ाउनु पर्दछ। अनि सुनिल कुमार थापा विपदबाट राहत दिने कुरामा वास्तविक पीड़ित छुट्नु हुँदैन भन्नुहुन्छ। वास्तविक पीड़ितको पहिचान गरेर मात्र राहत वितरण गर्नुपर्ने उहाँको सुझाव छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। उत्तर कोरियाका नेता किम जोङ उनले आफ्नो देशमा खाद्य संकट बढ़ेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। शीर्ष नेताहरूको बैठकमा नेता किमले देशको खाद्य अवस्था तनावपूर्ण बन्दै गएको बताउनु भएको बीबीसीले जनाएको छ। गएको वर्षको आँधीका कारण आएको बाढ़ीले खेतीपातीमा क्षति भएकाले कृषि क्षेत्रले देशको माग धान्न नसकेको उहाँले बताउनुभयो। उत्तर कोरियामा खाद्यान्न, फलफूल र तरकारी लगायतका कृषि उपजको मूल्य धेरै बढ़ेको छ। उत्तर कोरियामा 1 किलो केरा स्थानीय 3000 वनमा बिक्री भइरहेको बीबीसीले जनाएको छ। अब खेल खबर। बेल्जियम युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। गैराती भएको खेलमा डेनमार्कलाई 2-1 गोलले हराउँदै बेल्जियमले अन्तिम 16को यात्रा पक्का गरेको हो। खेलको दोस्रो मिनेटमै डेनमार्कका युसुफ पाउल्सनले गोल गर्दै अग्रता दिलाए पनि जितको लागि पर्याप्त भएन। बेल्जियमका थोर्गन हजार्डले 54औं र केभिन डी ब्रुएनले 70औं मिनेटमा गोल गरे। हिजोको हारसँगै अंकविहीन रहेको डेनमार्कको अघिल्लो चरण पुग्ने सम्भावना लगभग सकिएको छ। समूह बीमा बेल्जियमको 6 तथा रूस र फिनल्याण्डको 3-3 अंक रहेको छ। नेदरल्याण्ड्स पनि युरोकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। गैराती भएको खेलमा अस्ट्रियालाई 2-0 गोलले हराउँदै नेदरल्याण्ड्स नकआउट चरणमा प्रवेश गरेको हो। नेदरल्याण्ड्सको जितमा डिपेले 11औं मिनेटमा मेफिक्स डिफ्लेले पेनाल्टी मार्फत र डेन्जल डुफ्रिजले 67औं मिनेटमा गोल गरे। समूह सी को गैराती नै भएको अर्को खेलमा युक्रेनले नर्थ म्यासेडोनियालाई 2-1 गोलले हराएको छ। यो समूहमा नेदरल्याण्ड्सको 6 अंक रहेको छ भने युक्रेन र अस्ट्रियाको 3-3 अंक छ। अंकविहीन रहेको नर्थ म्यासेडोनिया लगभग बाहिरिएको छ। र कोपा अमेरिका फुटबल अन्तर्गत कोलम्बिया र भेनेजुएला बराबरी खेलेका छन्। बिहान सकिएको खेलमा दुवै टोलीले गोल रहित बराबरी खेलेका हुन्। खेलको अन्तिम समयमा कोलम्बियाका लुइस डेजले रातो कार्ड खाँदै बाहिरिएका थिए। कोपा अमेरिकामा अहिले ब्राजिल र पेरू खेलिरहेका छन्। खेलको पहिलो हाफको अन्तिम समय चलिरहँदा ब्राजिलले 1 गोलको अग्रता लिएको छ। ब्राजिलको लागि एलेक्स्यान्ड्रोले खेलको 11औं मिनेटमा गोल गरेका हुन्।
काया कैरनमा अब पालो उखानको। हालको बेहाल विपत्तिका ओइरा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। संसद विघटनको मुद्दामा राष्ट्रपति, प्रधानमन्त्री र सभामुखद्वारा सर्वोच्चलाई जवाफ। निर्णय पुनरावलोकन हुनै नसक्ने राष्ट्रपति र प्रधानमन्त्रीको जिकिर। कदम गैर संवैधानिक भएको सभामुखको दावी। कोभ्याक्स सुविधा अन्तर्गतको कोरोना विरुद्धको खोप 2 हप्ताभित्रै ल्याउने तयारी। पहिलो मात्रा लगाइसकेका ज्येष्ठ नागरिकलाई दिइने। बाढी पहिरोले सिन्धुपाल्चोकको हेलम्बुमा जनको र मेलम्चीमा धनको बढी क्षति। मनाङको नार्पा भूमिलेखमा 60 जना सम्पर्कविहीन। जाजरकोटको कुशेपाटनमा हराएका 7 जना अझै भेटिएनन्। उत्तर कोरियामा खाद्यान्नको चरम अभाव। 1 किलो केरा 3000 वनमा किनबेच। गएको वर्षको बाढीका कारण समस्या चुनौतीपूर्ण रहेको नेता किमको भनाई। र बेल्जियम र नेदरल्याण्ड्स युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। कोपा अमेरिकामा ब्राजिल र पेरुको खेल चल्दै। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। कार्टुनले हरेक वर्ष बर्खामा बाढी पहिरोले ठूलो जनधनको क्षति गर्ने गरेको, सरकारले अर्को वर्ष क्षति घटाउन यस्तो गर्छौं र उस्तो गर्छौं भन्न नछाडेको, तर हिउँद लागेपछि सुत्ने गरेको कुरालाई व्यङ्ग्य गरिएको छ। यहाँ रंग फेर्ने छेपारोलाई सरकारसँग तुलना गरिएको छ। गाउँमा बाढी आएको पुरै अस्तव्यस्त। नागरिकले हार गुहार माग्दैछन्। सरकारले भन्दैछ अर्को वर्ष त पूर्व तयारी गरेर क्षति हुनै दिन्न, तर हिउँद लागेपछि सरकार मस्त निद्रामा सुतेको छ। अर्को वर्ष फेरि बाढी आयो, उस्तै गरी नागरिक विचल्लीमा परे। सरकार बिउजिएर भन्दैछ अर्को वर्ष त क्षति हुनै दिन्नौ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।